नमस्कार साथीहरू अङ्क ज्योतिषमा हजुरलाई स्वागत छ जस्तै मैले आ आजसम्म एक नम्बर दुई नम्बर मिसिङ हुँदाखेरि चाहिँ त्यसको के इम्प्याक्ट पर्छ र त्यसलाई चाहिँ कसरी रेमिडिज गर्ने भन्ने भिडियो बनाइसकेको छु अघिल्लो भिडियोमा हेर्नुहोला हजुरले मेरो युट्युब च्यानलमा छ हेर्न सक्नुहुन्छ आज म तिन नम्बर तपाईँको डेट अफ बर्थमा मिसिङ हुँदाखेरि चाहिँ के असर सा, चा। गर्छ र त्यस त्यसको उपाय चाहिँ के हुन्छ त भनेर चाहिँ म भिडियो बनाउँदैछु जस्तै तिन नम्बर कसरी मिसिङ छ भन्ने थाहा पाउनको लागि फर्स्टमा हेर्ने तपाईँको तारिक तारिकलाई जोड्नुहोस् तारिकमा हेर्नुहोस् तिन नम्बर छ छैन अनि पुरा डेट अफ बर्थमा हेर्नुहोस् तिन नम्बर छ छैन अनि अर्को पुरा डेट अफ बर्थलाई जोडेर चाहिँ एक नम्बरलाई लिएर आउनुहोस् त्यहाँ तिन नम्बर आउँछ भने यदि तपाईँको तिन नम्बर आइदिएन भनेदेखि अब तपाईँले बुझ्नु पऱ्यो तपाईँसँग तिन नम्बर कमी छ तिन नम्बर भनेको बृहस्पतिको नम्बर यदि तपाईँसँग बृहस्पतिको नम्बर तिन नम्बर छैन भने तपाईँमा क्रिएटिभको कमी हुन्छ प्लानिङको कमी हुन्छ कम्युनिकेसनमा कमी हुन्छ ज्ञानको कमी हुन्छ यी चिजहरू कमी हुन्छ अब यस्तो कमी भएको बेला तपाईँले चाहिँ यसको रेमिडिज कसरी गर्ने भन्दाखेरि हजुरहरूको सबैजनाको गुरु हुनुहुन्छ गुरुको गुरुलाई आदर गर्ने गुरुलाई प्रणाम गर्ने त्यो गर्दाखेरि तपाईँको तिन नम्बर चाहिँ राम्रो हुन्छ अर्को मङ्गलबारको दिन पहेँलो कपडा लगाउने वा पहेँलो रुमाल चाहिँ हजुरले बोकिराख्दा पनि हुन्छ त्यो गर्दा पनि तिन नम्बरको इनर्जी आउँछ जस्तै मङ्गलबारकै दिन शिव मन्दिरमा गएर चाहिँ चना र चना र सक्खर मिसाएर चढाउँदाखेरि चना र सक्खर चढाउँदाखेरि पनि तिन नम्बरको इनर्जी आउँछ अर्को मङ्गलबारको दिन गाईलाई चनाको दाल खुवाउँदाखेरि पनि तिन नम्बरको इनर्जी आउँछ यस्तै अन्य भिडियो हेर्नको लागि मैले चाहिँ नम्बर मिसिङ हुँदाखेरि के हुन्छ नम्बर रिपिटेड हुँदा के हुन्छ भनेर चाहिँ बनाइरहेको हुन्छु हे हेर्नु छ भने हजुरहरूलाई मन परेको छ भने कमेन्ट गरिदिनुहोस् मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् माया गरिदिनुहोस् मलाई प्रोत्साहित गरिदिनुहोस् र अन्य भिडियोको लागि चाहिँ अरू भिडियोहरू हेर्दै जानुहोला र आफ्नो प्रतिक्रिया दिँदै जानुहोला धन्यवाद